समयले एउटा पात्र जन्माउँछ र तत्तत् समयको परिस्थितिका बिचमा रहेर त्यही पात्रले समयको प्रतिनिधित्व गर्दछ। कुनै बेला थियो अरूलाई हँसाउनु, सामाजिक कुसंस्कारमाथि व्यङ्ग्य गर्नु सामान्य ठट्यौलीका रूपमा लिइन्थ्यो र त्यसरी व्यङ्ग्य गर्नेहरूलाई केवल जोकरका रूपमा मात्र लिइन्थ्यो। तर आज परिस्थितिमा परिवर्तन भएको छ। व्यङ्ग्य गर्नु एउटा हाँसो मात्र नभएर पेसाकै रूपमा स्थापित भएको छ। कुसंस्कारमाथि घोचिलो प्रहार गर्ने एउटा निर्मम हतियार नै बनेको छ र सबैलाई हँसाउन सक्नु त एउटा कला नै मानिएको छ। आज हास्य व्यङ्ग्य क्षेत्रलाई परिष्कृत गर्दै साँघुर परिभाषा र दृष्टिकोणबाट यहाँसम्म ल्याइपुर्याउनुमा विशेष व्यक्तिहरूको विशिष्ट योगदान रहेको छ। त्यही हास्य व्यङ्ग्यको प्रारम्भिक कालखण्डबाटै मलजल गरेर आजको स्थितिसम्म ल्याइपुर्याउने पात्र मध्येका एक प्रतिनिधि पात्र हुन् मदन कृष्ण श्रेष्ठ। टेलिभिजनका पर्दा अगाडि होस् वा विभिन्न सभाहरूमा आयोजित कार्यक्रममा समाजका विविध विषयमाथि हास्य व्यङ्ग्य र समसामयिक विषयलाई समेत लिएर अलिकति ठट्यौली दिँदै कुरुतिमाथि घुसपेस गरिरहेका देख्छौँ हामी मदन कृष्ण श्रेष्ठलाई। अझ हरिवंश आचार्यसँग संयुक्त रूपमा महजोडी भएर प्रस्तुत भएको पनि व्यापक देख्न सकिन्छ। अरूलाई हँसाउनु निकै सिपालो उनको आफ्नै व्यक्तिगत जीवनमा भने कत्तिको हाँसो छ त। कलाकारिताको आजको उचाइमा पुग्नुको पछाडिको सङ्घर्ष कति छ त। र नेपाली हाँस्य व्यङ्ग्यका साथै सिङ्गो कलाकारिताको विकास र रूपान्तरणमा उनको भूमिका के कति छ त। प्रस्तुत गर्छौँ जीवनका उकाली ओह्रालीसँगै विभिन्न रङ्गमा रङ्गिएको मदन कृष्ण श्रेष्ठको वैयक्तिक र सामाजिक रूपान्तरणको कथा आजको रूपान्तरणमा। पसलबाट बिकी सकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे। पसलबाट बिकी सकेको म मान्छे, कलाको रङ कालो हुँदैन। एउटा कलाकार त सातै रङ्गले रङ्गिरहेको हुन्छ अभिनयको यात्रामा। सके त नवरसलाई नै प्रयोग, नभए त हास्य करुण विभत्स त आधारभूत नै। कलाको प्रस्तुतिमा पस्केर उनी रमाइरहेका छन्। तमाम अरूलाई आफूसँगै जोड्न पाएकोमा उनी मनमा नै मन्त्रमुग्ध बनेका छन्। आफ्नो प्रस्तुतिमा अरूको आकर्षण देखेरै त पुलकित बनेका छन् उनी। न कुनै स्वार्थ छ व्यक्तिगत जीवनप्रतिको वा न कुनै ठुलो उपलब्धिको अभिलाषा। उनी त रमाइरहेछन् जे गरिरहेछन् त्यसैमा। जीवनको आनन्द नै अरूको अनुभूति र प्रतिक्रियामा लिइरहेका छन्। त्यही उनी सामान्य
सरल र सबैका प्यारा मदन कृष्ण श्रेष्ठ। कलाकारको कार्य कसले जान्यो, अझ हास्य व्यङ्ग्यको सार कसले बुझ्यो, केही प्रहसन र राज रजौटाका सभामा पस्किएका प्रस्तुति बाहेक संगठित रूपमै प्रविधि मैत्री बनाउँदै रेडियो टेलिभिजन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै नेपाली कलाभित्रको एउटा अकाट्य रूप हास्य व्यङ्ग्यलाई आजको विकसित रूप दिनुमा धेरै कलाकारहरूका बीच मदन कृष्ण श्रेष्ठको भूमिका पनि अकाट्य छ। कहिले राजनीतिक गतिरोध त कहिले सामाजिक कुसंस्कारमा रुमलिएको समाज, आफ्नो दैनिकी कामकाज त छँदैछन् त्यही पनि चलायमान जिन्दगीको केही प्रहरलाई विश्राम दिँदै मनमा हाँस फुटाएर पुनर्ताजकी प्रदान गर्ने प्रयास यहाँ कसको रहन्थ्यो र? मानिस हाँस्नु पर्छ, उनीहरूलाई हँसाउनु पर्छ र जिन्दगीलाई जटिल नभई सरल रूपमै बाँच्नु पर्छ भन्दै अरू हाँसेको देख्दा प्रिय लागेर हँसाउने कार्यमै म सक्षम रहेछु र यसलाई नै पेसा बनाउँदै अघि बढाउँछु भनेर आजको दिनसम्म पनि कलाकारिताको हास्य व्यङ्ग्य पाटोलाई निरन्तरता दिइरहेका कलाकार हुन् मदन कृष्ण श्रेष्ठ। काठमाडौँको जितपुर फेदीमा मध्यमवर्गीय नेवार परिवारमा जन्मिएका मदन कृष्ण श्रेष्ठको बाल्यकाल सामान्य गाउँले परिवेशमा एक आम मानिस जसरी नै बितेको थियो। बुवा प्रधानपञ्च भई सामाजिक कार्यमा लागेकाले उनी पनि समाजमा घुलमिल हुने, घरायसी कामकाजमा सक्रिय भई लाग्ने र पढाइलाई पनि निरन्तरता दिएका थिए। कलिलै उमेरमा उनले पढाउने काम गरे र पेसाको रूपमा सञ्चय कोषमा संलग्न भए। बाल्यकालमा नेपाल भाषा र पछि नेपाली भाषामै गीत गुनगुनाउँथे उनी। संस्कारले विविधता भएको गाउँ जितपुर फेदीमा हुने विभिन्न सांस्कृतिक कार्यक्रम र जात्राहरूमा मदन कृष्ण संलग्न भइरहन्थे। मेरो बाप प्रधानपञ्च हुनुहुन्थ्यो गाउँमा, पोलिटिसियन बिल्कुलै होइन, मेरो बाबा चाहिँ सोसियल वर्कर हुनुहुन्थ्यो, हुनुहुन्थ्यो होइन। घरमा थुप्रो मान्छेहरू आइरहन्थे, जुत्तै जुत्ता भइरहन्थ्यो लबीमा, बाहिर कोठाको बाहिर विभिन्न मान्छेहरू आइरहन्थ्यो, विभिन्नको प्रब्लमहरू सुनाउन आउँथ्यो, सुनाउन आइरहन्थे, बाले प्रब्लमहरू सल्टाएर पठाइदिनुहुन्थ्यो, त्यो हेरिरहन्थेँ। 14 वर्षको उमेरमा चाहिँ गाडी खाइसकेँ मैले, 14 वर्षको उमेरमा म कालिका श्री कालिका राष्ट्रिय प्राइमेरी स्कुल भनेर स्कुल खोलेको थियो, त्यो वसुत्वनबाट दुई किलोमिटर एउटा खोलेको थियो। त्यहाँ पढ्नु जान्थेँ, बिहान 4 बजे खाना खाएर त्यहाँबाट हिँडेर आएर जेपिसँग पढेर फेरि 9:30 त्यहाँबाट छुट्टिएर गएर फेरि 2 घन्टा हिँडेर गएर दिनभरि पढाएर घरमा गएर लखतान फेरि छुट्टी, बेलुका खाना खाएको नखाएको याद हुँदैन्थ्यो मलाई। फेरि बिहान 4 बजे फेरि त्यही क्रम 2 वर्षसम्म चल्यो मेरो। पछि सञ्चयको जाहिर खाएँ त्यहाँ छोडेर, एसएससी जाँच दिएको बेलामा रिजल्ट नभएसम्म 6 महिना 1-2 महिना खाने भनेर त्यो बेला जाहिर खाना अहिलेसम्म टफ थिएन होइन। बाले गरेर त्यहाँ प्रशासक हुनुहुन्थ्यो, परिचित नरसिंह राणा हुने सञ्चयको र बाले चिन्नुभएको थियो, छोराले जाहिर खुवाउनु पऱ्यो भनेर ल हुन्छ जाँच दिन लाग्यो। 10 वटा हिसाब दिएको, 6 वटा मिल्यो ल नियुक्ति पत्र दिनु थियो सहिले। 16 वर्ष उमेरदेखि जाहिर खाएँ, 23 वर्ष मेरो मिसेससँग सिनाजन ती भयो, ती ल पढ्यो, ती ती छँदै नै बिएससी भयो, इन्टरकास्ट म्यारिज मेरो, मेरो मिसेस सुवेदी परिवारको, म श्रेष्ठ परिवारको पनि अब माघी बिहे गर्ने कुरै आएन, भाइ बिहे गर्नु पऱ्यो, भाइ बिहे गरेँ, भाइ बिहे गरे पनि
14 दिन जति बाहिर डेरा लिएर बसेँ, डिरा नै बराबरी शून्य लाग्थ्यो त्यति बस्दा। 14 दिन मेरो बा त अरूको झगडा मिलाएर हिँड्ने मान्छे होइन, आफ्नो आफ्नो घरको कुरा नमिल्ने त कुरै थिएन। बाले बोलाउनु पर्ने एकदम दाइले मलाई लिनुहुन्न भयो। घर गएपछि ल ल मेरो बिजुली जान्छ रोकिन म गर्नुपर्छ मलाई। पछि विभिन्न सभामा हुने गाई जात्रा र नाटक प्रदर्शनीहरूमा पनि आफ्नो सहभागिता जनाउँदै गए र बिस्तारै जब उनले आफ्नो नाटकीय प्रस्तुतिबाटै अरू हाँसेको मन पराउन थाले, आफूले अरूलाई हँसाउन पाएकोमा दङ्ग परी यसमै रमाए र उनी पछि यही कार्यमा सक्रिय भएर निरन्तरता दिन थाले। हाम्रो गाउँ भनेको फेरि जित्तु फेरि भनेको एकदम कल्चरल ठाउँ, जस्तो सुनाकोटीमा बस्न आएको छु, सुनाकोटी पनि त्यति कल्चरल गाउँ लाग्छ मलाई। एकदम जात्रा सात्रा भइरहने, हाम्रो फिल्म पनि त्यस्तो थियो। यो 31 जति घर थियो, मानन्दर र श्रेष्ठहरूमा थिए होइन, श्रेष्ठहरू सबै हिन्दू धर्मावलम्बी, मानन्दर सबै बुद्ध धर्मावलम्बी, बुद्ध भजनहरू भइरहन्थ्यो, हरे कीर्तनहरू भइरहन्थ्यो हिन्दूको पनि, दुवैतिर भाग पनि जान्थे, गाई जात्रा कार्यक्रम पनि हुन्थ्यो त्यहाँको, त्यो बद्रीदाई सूर्यदाई भनेर यहाँ चस्मा एकातिर सिसा नभएको चस्मा एकतिर सिसा भएको र यहाँ ना टुपीमा नासपति सुन्याएर भन्नु परेको पाल परेको मादल ट्याप प्याट प्याटेको प्याट प्याट आवाज आउने ठङ्ग आवाज नआउने त्यसो मादल बजार गीत गाउँथ्यो। धर्म गर कुखुरा काट्ने काउन नछोड भने असार पछि लगाउने त्यो हरियो साउन लुकी लुकी रक्सी खाने। आजकल बाहुन भन्छ, बाहुन साथीहरू मरि मरि हाँस्थे, त्यो रिमा बजीहरू भन्ने हाँस्थे। रुख चढ्ने बाँदर त आलो बस्ने भैँसी, भैँसीको मात्र कुरा गर्ने यहाँतिरको जैसी भने तेरीमा भन्ने हाँस्थे, कसैले माइन गर्दैन थिए। त्यहाँ बाहुन साथीहरूले पनि नेवारहरूले तेरीमा राँगाको मासु राँगाको खुट्टा पनि भन्थे, हाँस्थे, केही कसैले माइन गर्दैन थिए। गाउँबाट धेरै सिक्यौँ मैले, कल्चरल गाउँ भएको हुनाले त्यहाँ ड्रामा पनि सिकाइन्थ्यो, ड्रामा पनि भाग लिन्थेँ। त्यसरी आर्ट फिल्ममा मेरो झुकाउ बढ्दै गयो अनि 22 रेडियोमा गीत गाएँ एउटा, 22 रेडियोमा गीत गाएँ, 26 कम्पिटिसनमा भाग लिएको फर्स्ट भएँ। फर्स्ट भएपछि मैले ओहो मैले गीत गाएर फर्स्ट, 29 गीतमा कम्पिटिसनमा भाग लिएकोमा म फर्स्ट भएको थिएँ, त्यो गीत गाएर हुने रहेछ भन्ने भयो। जुन समयमा नेपालमा पञ्चायतको अवसानसँगै बहुदलको उदायमान हुँदै थियो, नेपाली कलाका विविध क्षेत्र गीत सङ्गीत र साहित्य पनि विकासको गतिमा अघि बढिरहेको देखिन्थ्यो र यही समयमा कलाको अर्को रूप हास्य व्यङ्ग्यको पाटोलाई पनि विकसित तुल्याउँदै व्यवसायिकीकरण गर्न मदन कृष्ण श्रेष्ठले पुर्याएको योगदान महत्त्वपूर्ण छ। हास्य व्यङ्ग्यको प्रस्तुति दिने क्रममा मदन कृष्णको भेट हरिवंश आचार्यसँग भयो। दुवैजनाले संयुक्त कार्यक्रम गर्दा प्रस्तुतिहरू झन झन राम्रा हुँदै गए। दर्शकहरूले पनि दुवैजनालाई संयुक्त रूपमै हेर्न चाहे। यसरी सँगै काम गर्दै जाँदा आफूलाई महजोडी नाम दिएर हालसम्म आइपुग्दा 38 पार गरेको एक सफल जोडीकै रूपमा रेकर्ड राख्न सफल भए उनीहरू। हरिवंशलाई पहिलोचोटि मैले नाच गर्ने प्रोग्राममा दुब्लो थियो, एकदम शिशुपाल, एकदम साइकल थियो, चढाएको हाँसो थियो, हँसाएको एउटा कमिक हेरेको थिएँ, त्यो चाहिँ थिएन। पछि यता एकाडेमीमा गाइद्रा प्रोग्राममा म पहिलो प्रोग्राममा भाग लिन ऊ थिएन, 32 त्यति सालदेखि उसले पनि भाग लिन थाल्यो। त्यहाँ चिनाजानी भयो, हाइहालो भयो। अनि त्यो मैले कृषिमा जाहिर खाएर रसोन प्रोग्राम चलाउँथेँ, रसोनमा गोपालराज मेनानी र हरिवंश मिलेर क्रस पनि गरेको थिएँ त्यहाँ। अनि त्यो राष्ट्रभवनको प्रोग्रामदेखि दुईजना अलग अलग प्रोग्राम देखाउनु भएको, दुईजना अलग अलग गर्दाखेरि 90 अरू प्रोग्रामसित गाउन नभ्याएर अनि दुईजनाको प्रोग्राम एउटै देखाइदिनु भनेर वरिष्ठ गायक रुबी जोशी दाइले फोन गरेपछि दुईवटा समय प्रोग्राम बनाएर वेङ्कटेश्वर पनि प्रोग्राम देखाएको, एकदम दर्शकहरू बेसकन हाँसेको हाँसेपछि त्यसको लगत्तै यता भादरमा गाइदा आयो। यहाँ त्यसपछि गाइदा पनि सँगै गरौँ भन्ने कुरा हो, यमलोक भन्ने प्रोग्राम देखाएँ, झन् हाँसो रहरै रहरमा लागेको, खालि अरू हाँसेको अरू अरू खुसी भएको हेरेर आनन्द आउने आफूलाई, अरू हाँसेको हेरेर उनीहरूलाई भन्दा डबल आनन्द आफूलाई लाग्ने,
आफू आफ्नो कारणले हाँसेको सुन्दा आफूलाई डौरानु नहुने हाँस्नेले भन्दा त्यस्तो हुन थाल्यो चाहिँ पल्क्यौँ हामी त्यसमा फेरि पैसा पनि आउनु थालेर यसैबाट गुजारा पनि लाई पनि सजिलो भइदिएपछि त अन्त रोज्नै परेन यतैतिर ध्यान दियो पहिले पैसा आउने थियो पहिले पैसा आउने जहाँ पनि प्रोग्राम भालिँदैन थियो पैसा आउने थियो कुनै दिन आउला नि केही न केही त कसो नहोला भन्ने पनि लाग्थ्यो एक पनि तर पैसा त ध्यानै हुने थियो हामी जागिर खाइरहेको थियौँ पछि जागिरै छोड्यौँ महासञ्चार भने आफ्नै अफिस खोल्यौँ हरिवंशमा अहिलेसम्म काम गरेको 38 वर्ष भइसक्यो 38 वर्ष भनेको एउटा नेपालकै वर्ल्डले गर्व हो त्यो हामीलाई पनि गर्व लाग्छ 38 वर्ष हामीसँगै काम गऱ्यौँ फेरि कला क्षेत्र भनेको युगेश क्षेत्र के तमन्ना म अलि राम्रो छु तमन्ना म बेटर छु तमन्ना म इफेक्टिभ छु भने आफूले आफूलाई युगो लिएर गमक्क पर्ने क्षेत्र भयो यसो क्षेत्रमा हामीले एकलै अर्कोलाई अन्डरस्ट्यान्ड गरेर एकलै अर्कोलाई रेस्पेक्ट गरेर एकलै अर्कोलाई माया गरेर एकलै अर्को कमजोरी मतलब कमजोरीलाई उसको चाहनालाई इच्छालाई बुझिदिएर सँगै मिलेर काम गर्दै आएर चाहिँ अब चाहिँ 38 वर्ष भइसक्यो प्रयोग नै प्रयोगमा हास्यव्यङ्ग्यलाई निकै परिष्कृत तुल्याए अझ बढी तिखार्दै सन्देशमूलक बनाई कलाको अभिन्न अङ्गका रूपमा नेपाली दर्शकमा चिनाए नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा त पर्यायकै रूपमा स्थापित गरेका छन् उनले आफूलाई र दर्शकमाझ पनि उत्तिकै रुचाइएका छन् आफ्नो विशिष्ट पहिचानबाटै परिचित छन् उनी त्यो औषधिमा बच्चाहरूलाई फल्ने एन्टिबायोटिकमा गुलियो पनि राखेको हुन्छ नि गुलियो पछि चाहिँ हाँसी सेतो भयो त्यसको औषधि तितो पछि चाहिँ बेङ्गा पछि भनेको छौँ हामीले होइन यस्तै हो हाँसी एउटा रसिलो चिज हो त्यसको चौटा चौटा चाहिँ बेङ्गो हुन्छ त्यसमा जुन चिजले समाजको लागि ठुलो कामको लागि प्रयोग गर्न सकिन्छ सदुपयोग गर्न सकिन्छ आफ्नै इच्छा थियो त्यो मान्छे हाँसेको हेर्ने र आफू गीत गाउँदा आहा लट्ठ परेको दृश्य हेर्न आफै इच्छा आफ्नै हो अब प्रेरणा भनेको कहाँसम्म एउटा कुरा छ भने त्यो मुना सहको कार्यक्रम आयोजन गर्दाखेरि मुना सहको आयोजन प्रोग्राम आयोजन गर्दाखेरि एउटा गीत एउटा कमिकी एउटा गीत एउटा कमिकी प्रोग्राम प्रस्तुत गरेको भने अनि कमिकको लागि सबै तयार भयो गीतको लागि सबै प्रेम दाइस दाइहरू नानुवाल दाइहरू तारादेवी निर्मला श्रेष्ठ होइन उहाँहरूसँग कमला श्रेष्ठ निर्मला श्रेष्ठ उहाँहरूसँग सबैसँग कुरा गऱ्यौँ प्रोग्राम श्रेष्ठ गायक रमेश तामलाकारहरू अरविन्द मालाकारहरू सिङ्गरलाई भन्दाखेरि मैले नगिन हारदाई गीत गाउनु भन्दाखेरि उहाँले जुन गीत गाऊ भने मलाई भने त्यो गीत यस्तै दर्शकले मन परायो कि त्यसमा कल्चरल पनि थियो गीत र हाँसिमन पनि थियो त्यसमा भन्दाखेरि त्यो गीत मन परायो कि म त त्यो गीतबाट क्लिक भएँ भन्ने लाग्छ मलाई हाँसिबेङ्गमा हाँसिबेङ्गमा गरे हुन्छ भन्ने क्लिक भयो भन्ने लाग्छ नेपाल भाषामा थियो त्यो पछि नेपालीमा पनि गर्न थालेपछि राम्रो भयो त्यसपछि हरिवंशसँग मेरो कम्युनिकेसन मिलेपछि त झन् दायाँ बायाँ हेर्नै परेन त्यसपछि पैसा पनि आउनु थालेपछि झन् दायाँ बायाँ हेर्नै परेन सिधा अगाडि हेरेँ अगाडि गएर पुगेँ हुन त मानिसको सम्पूर्ण जीवनलाई शब्दमा वर्णन गर्न खोज्नु असम्भव प्राय छ तैपनि जीवनका महत्त्वपूर्ण घटनालाई समेटेर पुस्तकको आकार दिँदै पाठक सामु पुर्याउनु नेपाली साहित्यमा आत्मकथाको आयाम वृद्धि हुनु हो हरेक पुस्ताले पुस्तकबाटै तत्कालीन परिवेश र उक्त परिवेशका पात्रलाई पहिचान गर्न सके भविष्यलाई अझ सुन्दर बनाउन सकिन्छ त्यसैले मदन कृष्ण श्रेष्ठले आफ्नो जीवनलाई समावेश गर्दै रचिएको पुस्तक महको मले उनको व्यक्तिगत जीवनका भोगाई सुख दुःखका छेड र उनले सामना गरेका कठिन चुनौतीलाई निकै सरल र स्पष्ट भाषामा
व्यक्त गरेका छन्। जिन्दगी नै अहिलेसम्म भएको कुराहरू त धेरै ठाउँमा आफूले आफू फुस्केको, आफू चिप्लेको, आफूले गरेको गल्तीहरू सबै सम्झिन सकिन्छ। फेरि बाँकी जिन्दगीमा त केही सुधार गर्न सकिन्छ भने मैले सुरु लेख्नु बसेँ। अब मेरो गाउँको घरबाट सुरु गर्छु त्यसरी लेखेर लेख्दै आफूलाई पनि मजा लाग्यो। आफ्नो शैली आफैलाई मजा लाग्ने स्वाभाविक हो। लेख्दै मेरो मिसेसलाई सुनाउँथेँ, म आज यो च्याप्टर लेखेँ भने सुनाउँथेँ, लेख कस्तो राम्रो छ भन्थ्यो। मेरो छोराछोरीलाई पनि सुनाउँथेँ, म अमेरिकामा थियो उनीहरू होइन, उसबाट माइकबाट के कम्प्युटर फोनबाट सुनाउँथेँ, उनीहरू राम्रो छ ड्याडी हुने भन्थे। त्यसरी लेख्दै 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 गएँ, लेख्दै गएँ कि के आफूले लेख्ने कुरा के छ जस्तो लाग्थ्यो, कहाँ कहाँको एउटा चिज लाग्यो, कहाँको कहिले कहाँ कुरा सम्झिन्छ, कहिले कहाँ कुरा सम्झिन्छ, कहिले के सम्झिन्छ। त्यही लेख्दा लेख्दा 15-20 च्याप्टर करिब जति लेखिसकेपछि मेरो मिसेसलाई क्यान्सर भयो। फेरि क्यान्सर पत्ता लाग्यो। 2 वर्ष त लेखेँ लेखेन, 2 वर्ष त थ्याम्मै सुनि मिल्नै भएन, मिल पनि भएन, फुर्सद पनि भएन, ध्यान पनि भएन, जानै अब कता कता गएर हिँड्नु पऱ्यो, कहिले ब्याङ्कक धाउनु पऱ्यो, कहिले दिल्ली धाउनु पऱ्यो। अनि 2 वर्ष फेरि त्यो रेक्टममा अपरेसन गरिसकेपछि उसको लिभरको 2 चोटि अपरेसन गरेपछि किमो लिइरहेको टाइममा अलिकति उसलाई सन्चो हुने टाइममा अलिअलि गरेर लेख्दै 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 अलिअलि गरेर 80-90 हजार वर्ड भए पुग्ने लेखे पुग्ने ठाउँमा मैले 1,23,000 लेखिसकेको रहेछ। फेरि अझ पनि पुगेको छैन, अब मेरो अर्थ निस्कने नै जस्तो पनि लागिसक्यो अहिले मलाई त। खोइ जति लेख्नु सिक्दैन के लेख्ने भने, पछि मेरै छोरालाई यमनले डायरीको अटोबायोग्राफी लेख्नु सिद्धा छैन भने, खोइ जति लेख्नु सिक्दैन नि भयो भने, डायरीको जिन्दगी 300 पानाको जिन्दगी पनि त होइन नि, यसले गर्नुहोस् डायरी जति छ त्यति। भनेपछि त्यो कुराबाट म मोटिभेट भएँ र एन्डिङतिर लेखेँ, एन्डिङ सकेँ, त्यसरी लेखेँ। एन्डिङ लेखेको गाह्रो पनि भयो मलाई हातै चलेन। पार्किन्सनको एउटा नराम्रो इफेक्ट भनेको एउटा अनुहार बिग्रिने, अनुहारको एक्सप्रेसन जाने, अभिनय क्षेत्रमा काम गर्नुको लागि पार्किन्सन त अभिशापै, एक्सप्रेसनै नहुने। म चुप लागेर बस्दाखेरि ठोस परेको अनुहार, अँध्यार अनुहार, चमक नभएको, मनमा कोही खेलेको जस्तो, रिसिएर बसेको जस्तो, केही चित्त नबुझेर बसेको जस्तो देखिन्छ मेरो अनुहार चुप लागेर बस्दा। रोनकै हुने अनुहारमा अर्को कुरा, लेख्दाखेरि अक्षर सानो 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 भएर त्यो बकुला जत्रो अक्षर हुँदा हुँदा छिङ्गा जत्रो भएर, छिङ्गा जत्रो कमिला जत्रो, कमिला भएर चिनिमा पर्ने कमिला, त्यही फुसुमा जत्रो भएर जान्छ अक्षर सानो, अक्षरै चिनिँदैन। यो 2टा काम एकचोटि गर्न सकिन्छ पार्किन्सनको। लेख्दाखेरि एउटा यसो यसो लेख्ने औँला चलायो होइन, यसो यसो सर्ने क्या, यो सर्दैन, यो यहाँमा त्यही भइसक्यो, त्यही अड्किएको छ अनि अक्षर सानो। त्यो लास्ट एपिसोडमा त मैले लेख्ने नसकेर, त्योभन्दा अगाडिको 1-2 एपिसोडमा मेरो बुहारीले याद गरिरहेको, ड्याडले यो हातले यसलाई धकेलेर लेख्नु भएको थियो, हेरिरहेको थिएँ। उसले भनेपछि मैले सम्झेँ हो, यसले पनि लेखेको थिएँ, मैले धकेलेको छु भने थाहा छ, तर धकिनु भने मलाई त्यति वास्तव थिएन क्या, गर्नु भने गर्नु थियो। उसले पनि सम्झेँ मैले हात यो हातले धकेलेको पनि लेखेँ भनेर। लास्ट एपिसोडमा चाहिँ आफूले भनेर कम्प्युटर टाइप गरेर अन्तिम पानेर त्यसरी तुल्याएको छु। हाल 67 वर्षका भए मदन कृष्ण श्रेष्ठ जति खुसी भएर दर्शकलाई पेट मिची मिची हँसाउँछन्, त्यति नै पीडादायी छ उनको व्यक्तिगत जीवन। 6 महिनाको दुधे बालक हुँदा नै उनले आमा गुमाउनु पर्यो, सञ्चय कोषमै जागिर खाँदा माया प्रेम बसेको यशोदा सुविधिसँग अन्तर्जातीय विवाह गरेकाले केही समयका लागि परिवारले नस्वीकार्दा अवरोध नै बने उनी। कहिले बुवा बिरामी त कहिले प्रतिकूल अवस्थामा समेत स्टेजमा उपस्थित भएर आफ्नो पीडा लुकाई अरूलाई हँसाउन सक्नु कतिसम्मको त्याग।
बासी यस्तो बिरन बिरन भेटेको बेलामा अक्सिजन लिनु परेको थियो, डक्टरले अक्सिजन तुरन्त ल्याउ भन्नु परायो। मेरो त्यही बेलामा सिटीहरू प्रोग्राम थियो, सिटीहरू प्रोग्राम म मेरै नाउँ हाइलाइट गरिरहेको प्रोग्राम थियो, म बिहानभरि प्रोग्राम बिग्रिन्थ्यो। बाउ ठुलो कि प्रोग्राम ठुलो, निश्चय पनि बाउ ठुलो होइन, आफ्नो बाबा जस्तो प्रोग्राम त होइन। प्रोग्राम पनि त्यत्तिकै महत्त्वपूर्ण थियो फेरि, किन मेरोमा नाउँ हाइलाइट गरिरहेको प्रोग्राममा कस्तो आपद, उता गए उता छुट्ने, उता गए उता छुट्ने। तर मैले अब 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 के उपाय रहेछ, म अक्सिजन म प्रोग्रामको जेसी होस् भएको झिन्झिन्नै हुन थोसी मेरोलाई के होइन, म अक्सिजन किन्नु लागि बाहिर निस्क्यो। ठ्याक्क मेरो फुलको छोरा ठ्याक्क भेट बाहिर उसले भने तिमीले अक्सिजन तिमी लगिदियो। त्यो फुलको छोरा पनि साथी जस्तो दाजुभाइ जस्तो सँगसँगै हुर्कियो क्या, एउटै घरमा एउटै थालमा खाएर हुर्किएको प्रचण्ड लाल श्रेष्ठ भन्ने त्यो साथी सँगसँगै हुर्कियो। उसलाई ट्याक्क भेट तिमी अक्सिजन ल्याइदियो गएर, म चाहिँ त्यहाँ गएर मुख देखाएर मात्र आउँछु भनेर उसलाई त्यहाँ पठाएर आफू चाहिँ इसी गरेर हँसाउनु गएर हाँसु हाँसु गीत गाउनु गएर त्यो गीत गाएँ के गाएँ कि ध्यान सबै हस्पिटल थियो। त्यो सिध्याएर तुरन्त हस्पिटल आउँदाखेरि अक्सिजन लिएर देखेँ मैले, ल्याएर अहिले आनन्द लाग्यो। त्यसरी भएको छ प्रोग्रामको सिलसिला त्यस्तै हो। यसरी आफैले त्यो अल्सर भइरहेको थियो विज्ञापन राम्रो देखाउँदाखेरि पेट दुख्ने यस्तो नराम्रो पेट दुख्ने, त्यो पेट दुखेको बेला सिन्जिनु दुख्छ सिन्जिनु दुख्दैन। प्रोग्रामसँग गएर विज्ञापन मान्छे हाँसिरहेको छ बेसको आफूले पेट दुख्ने कसरी थाहा छैन। अनि हरिवंशलाई त थाहा छ, हरिवंश नजिक आएर डाइलग नभएको टाइममा सानो सोधाएर पेट दुखिरहेको छ दाइले, अहिले दुखिरहेको छ, अहिले दुखिरहेको छ, छैन छैन भन्नु भन्छ, यस्तो ठिक छ र अनि जाइस गरेर फेरि डाइलग बोलिहाल्छ। त्यसरी प्रोग्राम गरेको छु। मेरो मिसेसको एउटा तेस्रो बच्चा जन्मिँदा होला, त्यसरी सुत्केरी थियो त्यो बित्यो, त्यो बच्चा बाँचेन। त्यो बेला चापिरहेको थियो मेरो मिसेसलाई, त्यहाँ ड्रामा देखाउनु सिटी हलको स्टेजमा, म चाहिँ ऊ बेला चापिरहेको छ, म यहाँ कसै यो पनि नसिक्यो, त्यो पनि त्यतिकै त्यो पनि त्यतिकै इम्पोर्टेन्ट। त्यसो त्यो अप्पर गाह्रो साह्रो त्यो परि भन्छ प्रायःलाई, कहिले के कसैलाई के कसैलाई के परिरहेको हुन्छ, खालि फरक फरक हुन्छ विषयमा त त्यो भइरहन्छ। जीवनमा धेरै दुःख गरे, मान सम्मान र पहिचान आर्जन गरे मदन कृष्णले, धन पैसा पनि पुगेकै छ, तर अहिले आएर जुन समयमा आफ्नो मेहनतको फल चाखेर बस्ने हो, उनकी श्रीमतीलाई जटिल रोग क्यान्सरले छोएको छ भने स्वयं आफू पनि पार्किन्सन रोगको शिकार बनेका छन्। उनले सबैलाई खुसी पार्दै गए, तर समयले उनलाई झन्झन दुःखको भारी थुपार्दै गयो। तर अहँ, कति दुःख देखाएका छैनन् दर्शकलाई उनले। अभिनय गर्दा त्यो तेजिलो चमक सधैँ चम्किरहन्छ, आफ्नो कलाबाट अरूलाई हँसाइरहन अझै पनि तल्लीन छन्। नमेटिने दुःखलाई बिर्सेर उनी जे छ त्यसैमा सन्तुष्ट छन्, एक फेर प्राप्त गरेको यो जीवनलाई सहर्ष स्वीकारेका छन्। जीवन भनेको सङ्घर्ष हो, सबभन्दा पहिले सङ्घर्ष, सङ्घर्षसँग हार्नु हुँदैन, सङ्घर्षसँग डब्नु हुँदैन। सङ्घर्ष भनेको किसिम किसिमको हुन्छ होइन, सबैको मानिसमा सङ्घर्षमय हुन्छ, सङ्घर्ष गर्नुपर्ने विषय फरक फरक हुन्छ, अनुहार फरक हुन्छ सङ्घर्षको, त्यो सङ्घर्ष त गर्नै पर्छ, हार्नु हुँदैन, आफूले जितिरहनु पर्छ सङ्घर्षहरूलाई होइन। र कसैलाई चित्त दुख्ने काम गरेर हुँदैन, कसैलाई धोका दिएर, कसैलाई रुवाएर आफू माथि उठ्ने, कसैले कुल्चेर आफू माथि उठ्नु खोज्नु हुँदैन। त्यति बेला इमा पैसामा इमान्दारी भइरहनुपर्छ र आफूलाई आफूलाई खुब ठुलो कहिले नसम्झनु सम्झनु हुँदैन। आफू यो नाउँ सम्झिरहन्छ, पैसा सम्झिरहन्छ भनेर सोची नरहेको हुन्छ, सबै हराएर जाने चिज हो भनेर लिएखेरि पनि मन बलियो हुन्छ, मन बलियो पारेर अगाडि बढ्नुपर्छ। यदि मृत्यु आउँछ, मृत्युलाई पनि जित्नुपर्छ,
मृत्युलाई पनि सहर्ष मृत्युलाई जित्न सकिँदैन, मृत्युलाई स्वीकार गर्नुपर्छ। मृत्युले असम मनपर्छ भने स्वीकार गर्यो भने पनि धेरै बाँच्न सजिलो हुन्छ। आफैमा महान छ यो व्यक्तित्व, उनको उपस्थिति र योगदानले पनि गौरवान्वित छ नेपाली कला क्षेत्र। जे जसरी बाँचे व्यक्तिगत जीवन लुकाएर सधैँ अरूको खुसीमै आफ्नो सन्तुष्टि खोजे, व्यक्तिगत लोभ लालच मान सम्मानको कुनै मोह नराखी निरन्तर आफ्नो कर्म गर्दै गए र त समयले उनलाई अस्तित्व र पहिचान दिलाएको छ। मदन कृष्ण श्रेष्ठको योगदानको समाजले कदर गर्दै नेपाली हास्य व्यङ्ग्यलाई थप सुदृढ गर्न सके हाम्रो कला क्षेत्र आफैमा समृद्ध भएर जान्छ। उनको जीवन वैयक्तिक तथा सामाजिक रूपान्तरणको जीवित दृष्टान्त हो। साँच्चै नै यी व्यक्तित्वहरूको त्याग तपस्या हाम्रा लागि प्रेरणा हो, समाज परिवर्तनका लागि सद्मार्ग हो। सारा जीवन नै नेपाली कला क्षेत्रको उत्थानमा व्यतीत मदन कृष्ण श्रेष्ठ स्वस्थ रहन् हाम्रो कामना छ। उनको सक्रिय सहभागिताले नेपाली कला क्षेत्रको आयाम वृद्धि हुँदै जाओस्। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता अर्को प्रेरणा र परिवर्तनका पात्रको जीवन कथा लिएर आउने नै छौँ। तबसम्मका लागि म लगायत कार्यक्रम तयार पार्न साथ दिने मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।